अनलाइनको थ्रुबाट ई पासपोर्टको लागि फर्म कसरी एप्लाई गर्ने सम्पूर्ण प्रोसेसहरूलाई स्टेप बाइ स्टेप एक्सप्लेन गरेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनु होला। त्यसपछि सर्च बारमा ई पासपोर्ट नेपाल भनेर सर्च गर्नु होला। अलि तल स्क्रोल डाउन गर्नुभयो भने डिपार्टमेन्ट अफ ई पासपोर्ट नेपाल भन्ने अफिसियल वेबसाइट भेट्नुहुन्छ। यसमा क्लिक गर्नुस्। अल्सो मैले लिंक डिस्क्रिप्सन बक्समा राखिदिएको छु, हजुरहरूले त्यहाँबाट डाइरेक्ट चेकआउट पनि गर्न सक्नुहुन्छ। त्यसपछि यस्तो पपअप शो हुन्छ, विद्युतीय राजधानीका लागि कसरी निवेदन दिने भन्ने बारेमा सम्पूर्ण प्रोसेसहरू यसमा पनि पढ्न सक्नुहुन्छ। मैले यसलाई स्किप गरिदिएँ, हजुरहरूले एकचोटि स्टडी गर्नु होला। त्यसपछि अलि तल स्क्रोल डाउन गर्नुभयो भने एप्लाई फर ई पासपोर्ट भन्ने यहाँनिर सो भएको छ, यसमा क्लिक गर्नुस्। प्री इनरोलमेन्ट फर ई पासपोर्ट भनेर सो हुन्छ। एप्लाई फर पासपोर्ट अथवा राजधानीका लागि आवेदन भनेको छ, यसमा क्लिक गर्नुस्। आफै नै स्क्रोल डाउन हुन्छ। यसमा टोटल गरेर 4वटा ट्याबहरू दिएका छन्, तर हामी यस भिडियोमा पहिलोपटक राजधानी लिनको लागि के प्रक्रियाहरू एप्लाई गर्नुपर्छ त्यो प्रोसेसहरू सिक्नेछौँ। त्यही भएर हामीले फर्स्ट ट्याबमा क्लिक गरेका छौँ अनि स्क्रोल डाउन गर्नुस्। यो पढेर मात्रै प्री इनरोलमेन्ट गर्नु होला भनेको छ। यहाँनिर हजुरहरूले एकचोटि यहाँ तल दिएका बुदाहरूलाई सरस्वती पढ्नु होला। त्यसपछि यहाँ प्लिज चुज फ्रम द फलोइङ एभाइलेबल पासपोर्ट टाइप भनेको छ। यसमा अर्डिनरी 34 पेज र अर्डिनरी 66 पेज दुईटा अप्सन सो हुन्छ। अहिले अनलाइनको थ्रुबाट अर्डिनरी 34 पेज अप्सन मात्र एभाइलेबल छ। त्यसपछि यसको टर्म एन्ड कन्डिसनहरूलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। आई एग्री भनेको छ, यसमा क्लिक गर्नु होला। अनि यसमा टोटल गरेर 4वटा स्टेप रहेका छन्। नम्बर 1 मा चाहिँ तपाईहरुले आफ्नो विवरणहरूलाई डेमोग्राफिक इन्फर्मेसनहरूलाई फिलअप गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हजुरहरूले आफ्नो लास्ट नेमलाई राख्नु होला। यसमा चाहिँ ठ्याक्कै उल्टा छ। अन्य फर्महरुमा सबैभन्दा पहिला चाहिँ हजुरहरूले फर्स्ट नेम राख्नु पर्थ्यो भने यसमा चाहिँ हजुरहरूले आफ्नो लास्ट नेमलाई राख्नु होला। त्यसै अनि आफ्नो फर्स्ट नेमलाई, त्यसपछि जेन्डरलाई सिलेक्ट गर्नुस्। आफ्नो डेट अफ बर्थलाई एडीमा फिलअप गर्नुपर्ने हुन्छ। यहाँ क्यालेन्डरको साइन दिएको छ, क्यालेन्डरमा क्लिक गरेर त्यसपछि यहाँनिर तपाईको इयर सो हुन्छ। इयरमा क्लिक गर्नुभयो भने हजुरहरूले आफ्नो इयरलाई सिलेक्ट गर्नु होला। त्यसैगरी मन्थलाई सिलेक्ट गर्नुस् अनि डेलाई पनि सिलेक्ट गर्नुस्। अनि इज द एक्ज्याक्ट डेट अफ बर्थ भनेको छ, यसलाई यसमा क्लिक गर्नुस्। त्यसपछि डेट अफ बर्थ बीएस नेपाली भनेको छ, हजुरहरूले आफ्नो नागरिकता अनुसारको नेपाली डेट अफ बर्थलाई राख्नु होला। अनि प्लेस अफ बर्थ भनेको छ, अनि हजुरहरूले आफ्नो प्लेस अफ बर्थलाई राख्नुपर्ने हुन्छ। एरोमा क्लिक गरेर आफ्नो प्लेस अफ बर्थ कुन जिल्लामा चाहिँ तपाईको जन्म भएको थियो त्यसलाई राख्नु होला। बर्थ कन्ट्री भनेको चाहिँ अलरेडी नै नेपाल सिलेक्ट भएको हुन्छ। नेसनालिटी भनेको चाहिँ यो पनि नेपाली भनेर सिलेक्ट भएको हुन्छ। त्यसपछि पुनः हजुरहरूले आफ्नो फादर र मदरको नाम टाइप गर्नु होला। प्रोसेस सेम रहेको छ। अनि सिटिजनशिप इन्फर्मेसन भनेको छ, तपाईले आफ्नो नागरिकता सम्बन्धी सम्पूर्ण जानकारीहरू एक्ज्याक्ट राख्नुपर्ने हुन्छ। यो ट्याबमा क्लिक गर्नुस्। नेसनल आइडेन्टिटी नम्बर छैन भने तपाईले सिटिजनशिप नम्बर और परमिट नम्बर भनेको छ, तपाईले आफ्नो सिटिजनशिप नम्बरलाई राख्नु होला। अनि सिटिजनशिप डेट अफ इस्यु भनेको छ, तपाईले आफ्नो नागरिकता जारी भएको मितिलाई राख्नुपर्ने हुन्छ। कहिले चाहिँ हजुरहरूले नागरिकता बनाउनु भएको थियो त्यो मितिलाई राख्नु होला। त्यसपछि सिटिजनशिप प्लेस अफ इस्यु भनेको छ, तपाईको नागरिकता जारी भएको जिल्लालाई राख्नु होला। त्यसैगरी एप्लिकेन्ट कन्ट्याक्ट डिटेल भनेको छ, तपाईले आफ्नो सम्पूर्ण कन्ट्याक्ट डिटेलहरू फिलअप गर्नुपर्ने हुन्छ। त्यसमा सबैभन्दा पहिला मोबाइल नम्बरलाई राख्नुस्। इमेल नेसेसरी त छैन, तर इमेल राख्दा राम्रो, अझै बेस्ट हुन्छ। म्यान एड्रेस स्ट्रिट प्लेस भनेको छ, तपाईले आफ्नो ठाउँको नाम लेख्नु होला। अनि म्यान एड्रेस वार्ड भनेको छ, तपाईले आफ्नो ठाउँको वार्ड नम्बर कुन रहेको छ त्यसलाई राख्नुस्। म्यान एड्रेस कन्ट्री भनेको छ, यो नेपाल सिलेक्ट भएको हुन्छ। त्यसपछि म्यान एड्रेस प्रोभिन्स भनेको हुन्छ। एरोमा क्लिक गरेर तपाई कुन प्रोभिन्समा हुनुहुन्छ त्यो प्रोभिन्सलाई राख्नु होला। त्यसैगरी म्यान एड्रेस डिस्ट्रिक्ट भनेको छ, म्यान एड्रेस म्युनिसिपालिटी भनेको छ। अनि कन्ट्याक्ट डिटेल इन केस अफ इमर्जेन्सी भनेको छ, जरुरी परेमा सम्पर्क गर्ने विवरण भनेको छ, यसलाई पनि फिलअप गर्नु होला। यसलाई फिलअप गर्ने पनि सेम प्रोसेस रहेको छ। नेक्स्ट ट्याबमा क्लिक गर्नुस्। ओके, तपाई अब स्टेप 2 मा पुगिसक्नु भएको छ। स्टेप 2 मा फाइल एट्याचमेन्ट भनेको छ, तपाईहरुले आफ्नो नागरिकताको फ्रन्ट र ब्याक साइडको स्क्यान कपी लिएर राख्नु होला। नेक्स्ट भन्ने अप्सन सो हुन्छ, नेक्स्टमा क्लिक गर्नु होला। ओके, अब तपाई स्टेप 3 मा पुगिसक्नु भएको छ। स्टेप 3 मा बुक योर एपोइन्टमेन्ट भनेको छ। प्रेजेन्ट सिचुएसनमा बागमती प्रोभिन्सको काठमाडौँ डिस्ट्रिक्टलाई राख्नुभयो भने मात्रै तपाईहरुले एपोइन्टमेन्टको लागि आफ्नो डेटलाई बुक गर्न सक्नुहुन्छ। र एपोइन्टमेन्ट प्रोभिन्स भनेको छ, यसमा एरोमा क्लिक गरेर तपाईले बागमती सिलेक्ट गर्नुस्। त्यसपछि एपोइन्टमेन्ट डिस्ट्रिक्ट भनेको छ, यहाँ एरोमा क्लिक गरेर काठमाडौँ सिलेक्ट गर्नु होला। अनि प्लिज चुज द नियरेस्ट इनरोलमेन्ट सेन्टर टु योर लोकेसन भनेको छ। यहाँ एपोइन्टमेन्ट लोकेसन भनेको छ, यहाँ एरोमा क्लिक गरेर डिओपी काठमाडौँ भन्ने अप्सन सो हुन्छ। एउटा मात्रै सो हुन्छ, यसलाई क्लिक गर्नुस्। सिलेक्ट डेट भन्ने तल ट्याब देख्नुहुन्छ, त्यसमा क्यालेन्डर दिएको छ। क्यालेन्डरमा क्लिक गरेर तपाईले एउटा डेटलाई सिलेक्ट गर्नुस्। यहाँ एएम पीएम भनेको छ, तपाईले डेट
टाइम चुज गर्नुपर्ने हुन्छ कति टाइममा चाहिँ तपाईँले त्यहाँ फिक्स पुग्नुहुन्छ त त्यो टाइमलाई सेट गर्नुहोस् अनि नेक्स्ट ट्याबमा क्लिक गर्नुहोस् राख्नु भएको विवरणहरू सबै सो हुन्छ डेमोग्राफिक इन्फर्मेसन सिटिजनशिप इन्फर्मेसन एप्लिकेन्ट कन्ट्याक्ट डिटेल इन केस अफ इमर्जेन्सी एपोइन्टमेन्ट डिटेल सम्पूर्ण कुराहरू सो हुन्छ यसलाई सेभमा यहाँ तल सेभ ट्याब दिएको छ सेभ ट्याबमा क्लिक गर्नुहोस् फिनिसमा क्लिक गरिसकेपछि एप्लिकेसन फलोअप भनेको छ यहाँनिर चाहिँ स्क्रोल डाउन गर्नुभयो भने रिक्वेस्ट नम्बर अनि बारकोड पासवर्ड फर्स्ट इस्यु प्लिज प्रिन्ट द फर्म और टेक अ स्क्रिनशट अफ द डाउनलोड फर्म विथ बारकोड बिफोर गोइङ टु द इनरोलमेन्ट सेन्टर भनेको छ तपाईँ इनरोलमेन्ट सेन्टरमा जानुभन्दा पहिला चाहिँ यसलाई स्क्रिनशट गरेर जानुहोस् अथवा पिडिएफमा डाउनलोड गरेर यसको एउटा स्क्यान कपी लगेर जानु होला डाउनलोड ट्याबमा क्लिक गर्नुहोस् आजको भिडियो यति नै थियो हजुरहरूलाई मन परेमा तल रहेको लाइक बटनलाई प्रेस गर्नु होला कुनै कन्फ्युजन भएमा कमेन्ट गर्नु होला यदि हजुरहरू हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज एउटा सब्स्क्राइब गरिदिनु होला थ्यांक यू फर वाचिङ